दल बाँच्नका लागि दलभित्रको प्रणाली बाँच्नुपर्छ व्यवस्था राजनीतिमा कम्युनिस्ट चिन्चन चिन्तन कमजोर बन्दै गएपछि र सर्वसत्तावादी आरोप लागेपछि नेकपा एमाले जनताको बहुदलीय जनवाद अघि सार्यो लोकतान्त्रिक प्रणालीलाई सिद्धान्त त स्वीकार गर्यो विश्व राजनीतिमा रक्षात्मक बनिरहेको कम्युनिस्ट आन्दोलनलाई त्यसले केही हदसम्म त्राण दियो तर अहिले एमाले आफूले अङ्गीकार गर्दै आएको सिद्धान्तबाट च्युत भएको मात्र होइन अध्यक्ष केपी ओलीमा केन्द्रीकरण भएको छ माओवादी केन्द्रको अध्यक्ष एमालेको भन्दा फरक छैन पार्टी भनेकै अध्यक्ष पुष्पकमल दाहाल हुन् नेपाली काङ्ग्रेसमा पनि पार्टी सभापति शेरबहादुर देउवाको मनमौजी छ हुँदा हुँदा नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि सिन्डिकेटधारी ओली दाहाल र देउवालाई नै पछ्याएका छन् मन्त्रालयको भागवण्डा भेलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल र हिमालय अध्यक्ष ओली पुष् छब्बिसपछि चार पटक आमने सामने भए ओली दुई पटक प्रधानमन्त्री निवास आए दाहाल दुई पटक बालकोट गए तर यी चार पटकको भेटघाटमा दाहाल र दा ओलीले पार्टीका अरू सदस्यलाई सामेल गराउन आवश्यक ठानेनन् उनीहरूबीच के कुरा भयो पार्टी कमिटीलाई जानकारी छैन दाहाल र दा ओलीसँगका छलफलमा कहिलेकाहीँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन र जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव मिसिन्छन् शीर्ष तहमा भइरहेका तारान्तारका भेटका विषयबारे पार्टीका तहगत कमिटी मात्र होइन दोस्रो तहका नेता र पदाधिकारी नै अनभिज्ञ हुन्छन् पार्टीका को को मन्त्री भन्छन् अध्यक्ष ओलीको खल्तीमा भएको सूची अरूले थाहा पाउँदै पाउँदैनन् मन्त्री बनाउने योग्यता र पार्टीले पाउने मन्त्रालयमा कसको विज्ञता पुग्छ भन्नेबारे उनी पार्टीका नेतासँग छलफल गर्न आवश्यक नै ठान्दैनन् पार्टीको भत्किन्दो प्रणाली र केन्द्रीकृत हुँदै गएको निर्णय प्रक्रियालाई लिएर एमालेका नेता असन्तुष्ट छन् तर उनीहरूले सार्वजनिक रूपमा मुख खोल्न सकेका छैनन् ओली निकट नेताहरू भने तरल राजनीतिका कारण जुनसुकै बेला दृष्टिकोण र निर्णय लिनुपर्ने भएकाले पार्टी कमिटीले नै उनलाई त्यो सहुलियत प्रदान गरेको भनेर उनको बचाव गर्छन् नेकपा एमाले आन्तरिक लोकतन्त्रको एउटा च्याम्पियन पार्टी हो तर खास गरी नेकपा बनिसकेपछि हामीले एउटा सङ्क्रमणकालीन व्यवस्था गऱ्यौँ त्यति बेला केन्द्रीय सचिवालय र अब दुईवटा अध्यक्ष भएको एउटा विशेष व्यवस्थाभित्र हामीले कालमा सङ्क्रमणकालमा भन्दा पनि दुईवटा नेताहरूको चाहिँ योजना छलफललाई अलि बढी महत्त्व दिएको सत्य हो नेकपा पछि दुर्घटनाग्रस्त भयो विभाजित भयो त्यसपछि तत्कालीन सरकार हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओली र नेकपा एमाले नेतृत्वमाथि यति चर्को घेराबन्दी भयो कि त्यो घेराबन्दीको सामना चाहिँ एकदम स्ट्रङ लिडरसिप र एक, एक किसिमले केन्द्रीकृत लिडरसिपबाट मात्रै सम्भव थियो त्यसो भएको हुनाले एउटा आवश्यकताले हामीले यहाँले भन्नुभएको जस्तो नेतृत्व अलि बढी केन्द्रीकृत गरेको अलि बढी अध्यक्षलाई अधिकार अख्तियारी प्रत्यायोजन गरेको सत्य हो र त्यो प्रत्यायोजन फेरि कमिटीका संस्थागत निर्णयबाटै नै भएको छ माओवादी केन्द्र त झनै केन्द्रीकृत छ पार्टीमा तहगत संरचना भए पनि ती देखाउनका लागि मात्र हुन् भन्ने बुझाइ नेताहरूमा नै छ आफूले लिने निर्णयमा पार्टीभित्र कसैले पनि प्रश्न उठाउने नगरेकैले दाहालको मनमौजी बढेर गएको हो माओवादी केन्द्र भनेकै के दहाल हुन् भन्ने सन्देश गएको छ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाली सत्ता गठबन्धनको नेतृत्व गर्दा महत्त्वपूर्ण छलफलमा पार्टीका महामन्त्रीलाई नै सामेल गराएनन् काङ्ग्रेसमा सभापतिपछि साङ्गठनिक रूपमा शक्तिशाली पद महामन्त्री हो तर काङ्ग्रेसका दुवै महामन्त्री पार्टी सभापतिले छलफलमा नबोलाएपछि समय कटाउन मिला महोत्सवमा पुगेको धेरै भएको छैन पछिल्लो समय काङ्ग्रेसभित्र के छलफल भइरहेको छ प्रधानमन्त्री दाहाललाई किन विश्वासको मत दिनु परेको हो भनेर काङ्ग्रेसभित्र पनि फराकिलो दायरामा छलफल भएको छैन तैपनि पार्टी सभापति शेरबहादुर देवाको मनोमानी विरुद्ध बहस हुन थालेको छ महामन्त्री गगन थापाले शनिबार सार्वजनिक रूपमै मुलुक तीन पूर्व प्रधानमन्त्रीको सिन्डिकेटमा चलेको बताए देशको नीति निर्णय र सत्ता निर्माण तिन पूर्व प्रधानमन्त्रीको वरिपरि सीमित हुनलाई थापाले डर लाग्दो भनेका छन् नेपालको राजनीति अब त कस्तो भयो भने तिनजना भूतपूर्व प्रधानमन्त्रीको अखडा जस्तो कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीले कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीलाई झुकाउनु भयो आइतबार पलानले झुकाउनु भएको थियो सोमबार अर्कोले ठहरै पारे अब यो तपाईँ जति भन्नुहोस् तपाईँ सबैको मनमा के छ कि कुन चाहिँ भूतूर्वले कुन चाहिँ भूतुलाई झुकाइरहेको होला अस्ति भोट किन हाले होला भित्रभित्र के भइरहेको छ कि कसको मनमा छैन अघि स्पेकुलेसनको जुन कुरा त भन्नुभयो तर यो कुनै म पार्टीको नेपाली कङ्ग्रेसको एउटा पदाधिकारी छु म पार्टीको गो कुरा गरेको छु यहाँ प्रति दाई हुनुहुन्छ तिनजना भुदुरो प्रधानमन्त्रीहरू त्यो एउटा अखाडाभित्र कसले कसलाई छक्काउने कसले कसलाई ढाल्ने तिनवटा कुरो प्रधानमन्त्रीको क्लब जस्तो विधान र प्रणाली कुल्चने कुरा अब तिन दलमा मात्र सीमित छैन भर्खरै उदाउँदै गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले पनि परम्परागत दलका प्रमुख नेताकै अनुसरण गर्न थालेका छन् उनले मन्त्री छान्ने अधिकार आफूमा सीमित गरेका छन् जनमत पार्टीले प्रदेश संसदीय दलको नेता अध्यक्ष सिके राउतको चाहनामा केन्द्रबाटै छान्यो दलभित्र जति साँघुरो घेरामा छलफल हुन्छ यसले पार्टीभित्र त्यति नै विग्रह निम्त्याउँछ हिमाली र माओवादी केन्द्रको एकता सामूहिक के निर्णयमा नचलेको कारण भङ्ग हुन पुगेको हो शीर्ष नेताले पार्टीमा सिन्डिकेट चलाउँदा विरोध गरेर सच्याउन लगाउन नसक्नु अरू नेताको कमजोरी हो साथै सामूहिक नेतृत्व र अन्तर पार्टी लोकतन्त्रका लागि खतराको सङ्केत समेत हो क्यामेरामा विष्णु थापाका साथमा अक्षर काका ग्यालेक्सी फोके काठमाडौँ